यो कुनै पनि यो हामीले यो सस्ता यो हाम्रो 65 रुपैयाँको खाना खोलेर हामीलाई नाफा होला पछि हामीलाई राम्रो होला भनेर हैन जति पनि असहाय व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई कोही पनि भोको नरहोस् है भन्ने हेतुले खोलेको यो ओके नमस्कार दर्शक महानुभावहरु यहाँहरु सम्पूर्णलाई स्वागत छ यतिखेर यहाँले फेममा देखिराख्नु भएको छ बीबीसीले 100 प्रभावशाली महिलाहरू मध्ये एक हाम्रो नेपाली चेली सपना मगरलाई पनि निकालिदिनु भएको छ र यो खुशी सँगसँगै आज हामी यहाँ एउटा पुण्यको काममा छौँ र यहाँनिर जो चाहिँ 65 खाना खुवाउँदै हुनुहुन्छ र 65 यो एउटा भनौँ न एउटा नमुना काम पनि हो र यसको विशेष चाहिँ यो खाए बापत यहाँनिर तपाईँहरूले आएर खाए बापत चाहिँ के हुन्छ भने यो चाहिँ जो असहायमा पर्नु भएको छ गरिबीमा हुनुहुन्छ उहाँहरूको लागि सहयोग हुनेछ तपाईँले खाएको खानाको पर्सेन्टेजबाट उहाँहरूलाई जानेछ र यहाँनिर आज हामीसँग हाम्रो नेपाली चेली जो विश्वले नै गर्व गर्न लायक चेली सपना मगर हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्दैछौँ स्वागत छ आरामै हुनुहुन्छ आज यहाँ 65 खाना खुवाउने ठाउँमा तपाईँ आउनु भएको छ यस विषयमा अलिकति केही भनिदिनु न तपाईँले बुझे जाति यो 65 रुपिजमा खाना खुवाउने भनेको यो हाम्रो टिम नेपाल र हाम्रो इसा दिजुको संयुक्त उसमा गरेको छ यो हाम्रो टिम नेपालसँग म धेरै समयदेखि नजिक छु न उहाँहरूले गरिदिएको प्रत्येक क्रियाकलापहरूमा म पनि नजिक भएर सबैजना दाई दिदीहरू हुनुहुन्छ मभन्दा ठुलो ठुलो दाई दिदीहरू मलाई धेरै हौसला दिनुहुन्छ हाम्रो टिम नेपालद्वारा यस्तो गर्नुपर्छ बहिनी उस्तो गर्नुपर्छ भनेर मलाई सधैँ हौसला दिने भएको कारणले गर्दा म आज यहाँ 65 यो खानाको जुन खाना त हामीले त सधैँ खाइरहेको थियो तर पनि आज यहाँ नयाँ उस छ नि त त्यही कारण सस्तो एकदमै 65 खाना भनेको त आजभोलि मान्छेहरूले ठुलो ठुलो रेस्टुरेन्टमा गएर 400-500 रुपियाँ हालेर एकछाक खाना खान्छन् तर 65 खाना खान पाउनु भनेको एकदमै राम्रो कुरा हो नि त त्यो हाम्रो लागि पनि र जति पनि असहायहरू हुनुहुन्छ उहाँहरूको लागि पनि 65 अलिक राम्रो ठाउँमा जाने भन्दा चिया पनि आउँदैन होइन तर यहाँ त खानाको कुरा छ यसबाट चाहिँ तपाईँले बुझेअनुसार तपाईँले यहाँबाट सम्बन्धित मानिसहरूबाट थाहा पाएअनुसार यो 65 नै ल्याउनुको कारण चाहिँ के हो अब आजभोलि धेरैजना त्यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ जो खानाको इच्छा खानको लागि भनेर बिहानदेखि साँझसम्म कुरेर बस्नुपर्ने अवस्थाहरू हुन्छ त्यति बेलामा यो 65 खाना र विशेष त हाम्रो विद्यार्थीहरूको लागि पनि एकदमै राम्रो कुराहरू हुन्छ किनकि विद्यार्थीहरू बिहानदेखि साँझसम्म पढ्नुपर्छ कतिपय बेलामा घरमा खानेको कुराहरू हुँदैन त्यति बेलामा यहाँ आएर 65 खाना मात्रै खाएर गयो भने त उनको त्यो पढ्ने कन्टिन्यू भइरहेको छ नि त होइन 65 भनेको त अब कतिपय ठाउँमा गएर 400-500 रुपियाँ हालेर इच्छा खानु भनेको त त्यो 65 रुपियाँले त 400-500 दुई तिन छ खान पाइन्छ नि त होइन त्यही कारणले गर्दा यो सबैको लागि नै उपयुक्त हुन्छ सायदै कतिपय चाहिँ के हुन्छ भने 65 चाहिँ खानाभित्र चाहिँ के पर्छ भन्ने कौतुहल 65 सबै अब हुन्छ नि यो भेजिटेरियन खानाहरू तरकारी दाल भातदेखि लिएर सबै कुराहरू हुन्छ तर एकदमै मिठो हुन्छ यहाँ मान्छेहरूले सोच्नु होला 65 खाना कस्तो दिने हो भनेर सोचेर हामीले जे खाना खाइन्छ त्यही खाना यहाँ पकाइन्छ कि हामीले ठुलो ठुलो राम्रो मिठो खानाहरू खाएर यहाँ नमिठो खाना पकाउँदैन हाम्रो टिम नेपालको टिमबाट जुन खाना खाइन्छ त्यही खाना यहाँ पकाइन्छ कि त्यो हामीले एकअर्कामा विभेद गर्ने मतभेद गर्ने क्वालिटी लेस चाहिँ हुँदैन पक्कै पनि हुँदैन अब यो 65 खानादेखि बाहेक चाहिँ होइन अब जस्तै कतिले भन्ला नि त्यहाँनिर खाना सँगसँगै मासुहरू पाउला नपाउला त्यो पनि हुनसक्छ मासुहरू चाहिँ त्यो अलिक पछिको कुरा हो तर अहिले चाहिँ हाम्रो भेजिटेरियन खानाहरू बनाउने भनिरहेको छ 65 एकदमै मिठो एकदमै सबैजनाको लागि र क्वालिटीले चाहिँ हुँदैन एकदमै राम्रो क्वालिटी भएको खाना नै हुन्छ अब यो चाहिँ हुन्छ नि कतिले चाहिँ के हुन्छ भने यस्तो क्याम्प चलाउने 1 महिनाको लागि 2 महिनाको लागि 3 महिनाको लागि भनेर चलाइरहेको नेपालमा विभिन्न ठाउँमा यस्तो क्याम्पहरू पनि भइरहेको अवस्थामा यो चाहिँ के हो निश्चित समयको लागि हो अथवा यो सधैँको लागि हो हाम्रो टिम नेपालले कहिले पनि त्यस्तो काम गर्दा गर्दै बिचमा छोडेको तपाईँहरूलाई थाहा छ त छैन नि हाम्रो टिम नेपाल यत्तिकै यो ठाउँसम्म आइपुगेको होइन कि हाम्रो टिम नेपाल यो ठाउँसम्म आउनमा धेरैजना चुनौतीहरू धेरै कुराहरू सधैँ आइपुग्नु परेको छ कि अब हामी आजभोलि के छ भने आफ्नै मान्छेद्वारा खुट्टा तानिने प्रवृत्ति रहेको छ तर हाम्रो टिम नेपाल त्यस्तो टिम हो जसले एकजना आफ्नो टिमबाट एकजना अलिकति कमजोर हुन थाल्छ भने 10 हात समाएर माथि तान्नुहुन्छ कि त्यही कारणले गर्दा त हाम्रो टिम नेपाल अलिक यो ठाउँसम्म आएर विश्वव्यापी रूपमा छरिरहेको छ नि त यो निश्चित समयको लागि होइन सुरुमा पहिले यो सडकमा खाना खुवाउने अभियान सुरुवात गरेँ कि हाम्रो टिम नेपालद्वारा हो कि र अहिलेसम्म निरन्तरता नै छ त्यो रोकिएको छैन नि त त्यही कारणले गर्दा यो पनि कन्टिन्यू नै हुन्छ अब यो 65 भन्ने बित्तिकै एउटा सामाजिक कार्य जस्तो पनि भयो हजुर यसबाट कति पर्सेन्टेज चाहिँ कसलाई जाने भन्ने कुरा पनि हुन्छ जस्तै सडक बालबालिकाहरूको लागि पनि जान्छ कि लागि सहयोगार्थ हो कि पर्सेन्टेज भन्दा पनि यो जति पनि असहाय व्यक्तिहरू हुनुहुन्छ हुनेले त छ उहाँसँग त हुन्छ र खानुहुन्छ नभएको व्यक्तिहरूद्वारा खाने यो कुनै पनि यो हामीले यो सस्ता यो हाम्रो 65 खाना खोलेर हामीलाई नाफा होला पछि हामीलाई राम्रो होला भनेर होइन जति पनि असहाय
असहाय व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई कोही पनि भोग नरहोस् है भन्ने हेतुले खोलेको यो संस्था. त्यही कारणले गर्दा त्यसमा चाहिँ यो पर्सेन्टेज नाफाको कुरै हुँदैन. यो संस्थामा चाहिँ अरूहरूले पनि डोनेट गर्नुभएको छ कि अथवा संस्थाभित्र हाम्रो ईशा गुरुङ दिजु हुनुहुन्छ, उहाँ ईशा गुरुङ दिजु र हाम्रो टिम नेपालको यो संयुक्त आयोजनामा भएको र हाम्रो दिजु ईशा गुरुङ दिजु जसलाई एकदमै धेरै सम्मान गर्छ. सम्झिँदा पनि ईशा गुरुङ भन्ने नाम सुन्दा पनि मन आनन्द हुन्छ कि जो एकमात्र गर्वको कुरा हुनुहुन्छ. उहाँ विदेशी भूमिमा रहेर पनि दिनरात नभने विदेशमा खटेर मिहिनेत गर्नुहुन्छ र हाम्रो नेपालको लागि भनेर सम्झिनुहुन्छ कि नेपाली भूमिमा रहेका त्यो अनिमुखाहरूको लागि कति गर्नुभएको छ हामीले देखिरहेको हुन्छ हरेक समयमा. ईशा दिदीले ईशा दिदी र हाम्रो यो टिम नेपालको संयुक्त आयोजनामा अब जस्तै मान्छेहरू अब यहाँनिर कोही खाना खानको लागि आउनुहुन्छ भने बिहान कति बजेदेखि आउँदा ठिक हुन्छ र बेलुका कति बजीसम्म यो खुल्छ? यो बिहानदेखि नै सञ्चालन हुन्छ. बिहानदेखि नै बेलुका कति बजीसम्म हुन्छ? बेलुका त्यस्तै 7-8 बजीसम्म. 7-8 बजीसम्म आज भव्य रूपमा यो ओपनिङ पनि भएको छ है. नायक पल्सा दुर्गेशहरू जस्ता कलाकारहरू आएर आज यो ओपनिङ भएको छ. अब विशेष गरी आजको चाहिँ के छ यहाँ प्लान? आजको त यो सबैजना आउनुभएकोले खाना खाएर जानुहुन्छ. 65 रुपियाँको खाना कस्तो छ भन्दा उहाँहरूले पनि टेस्ट गर्नुहुन्छ. खाना कस्तो छ भन्दा पनि अरूलाई नमिठो अरूलाई नमिठो र हामीलाई मिठो भन्ने हुँदैन. सबैजनाले एउटै खाना हुन्छ त्यही कारणले गर्दा राम्रो नै हुन्छ. अब यो यस्तो खालको कार्यहरू चाहिँ नेपालमा भइरहेको छ. यो 65 भयो होइन, पहिला पूर्वमा हेर्ने भने 5-10 पनि कुराहरू आइरहेको थियो होइन. त्यो हाम्रो रोडमै हुने कुराहरू हुन्थ्यो तर यो हाम्रो यहाँ रेस्टुरेन्टमै ओपनिङ गरेको छ. सबैजनाहरू हुनुहुन्छ हाम्रो टिम नेपालद्वारा आयोजित भएको यो इन्च भनेपछि यो सबै हुनुहुन्छ है. ल अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई? सबैजना तपाईँहरू यो हाम्रो टिम नेपालबाट आयोजित भएको 65 रुपियाँ खानामा तपाईँहरू सबैजना आइदिनु होला. हाम्रो यो ईशा दिजु र हाम्रो टिम नेपालबाट आयोजना गरेको यसमा सबैजना तपाईँ हामी मिलेर सबैजनाले सार्थक बनाउनुपर्छ है. थ्याङ्क यू सो मच. ल भाइ मेरो पनि एउटा खिच ल मास्टर होइन भाइ एउटा खिच त सपना खिच ए ल एउटा यो क्यामेरामा हेर्नु त एकचोटि ल ल एकैछिन है कहाँ हो ए ल ल ल दिजी मार छ जुन चाहिँ अहिले 100 प्रतिभाशालीमा चाहिँ नाम पनि निस्किसक्नु भएको छ. व्यापारीहरूको धेरै सदर गरिराख्नु भएको छ. सडकमा खाना पनि वितरण गरिराख्नु भएको छ. यति बेला चाहिँ हाम्रो टिम नेपालले चाहिँ 65 रुपियाँमा खाना वितरण गरेको होटलमा आइपुग्नु भएको छ. सपना कस्तो लागिरहेको छ? एकदमै धेरै खुसी लागिरहेको छ. 65 रुपियाँमा खाना यसरी वितरण गर्नुभएको त राम्रो कुरा हो नि त. खुसी लागिरहेको छ. नै जोडिने भन्दा पनि म त हाम्रो टिम नेपालसँग त धेरै पहिलादेखि नै हामी म नजिकिएको छु. किनकि हाम्रो टिम नेपालको सबैजना दाई दिदीहरूले मलाई एकदमै धेरै हौसला दिने दाई दिदीहरू हुनुहुन्छ कि. उहाँहरूको त्यो जोडिएर नजिकै रहेर काम गर्नुभन्दा पनि उहाँहरूको त्यो भौतिक रूपमा मलाई धेरै हौसलाहरू हुन्छ. त्यही कारणले गर्दा म त पहिल्यैदेखि उहाँहरूसँगै गइरहेको छु. एकदमै खुसी लाग्छ यो कुरा. सपना अहिले केही समय अगाडिसम्म बिरामी नै थिएँ. म अलिक समयमा बिरामी नै छु. बिरामी भएको कारणले गर्दा त्यति बाहिर निस्किन सकिरहेको थिएन. हामीले सडकमा रहेका ती निमुखाहरू जो अहिलेको यो जाडोको समयमा कथ्याङ लिएर बसेकाहरूलाई हामीले कपडाहरू दिनेदेखि लिएर त्यो कामहरू त हाम्रो निरन्तरता नै छ. तपाईँ 65 रुपियाँको खाना उद्घाटन कार्यक्रममा आउनु भएको छ होइन.
हामीले त खाइरहेको थियो अन्त अस्ति अघि भन्दा अघिल्लो दिनहरू पनि हामीले खाइरहेको थियो पैसा थियो रुपियाँको छैन आज यो पहिलो नै हुन्छ सायद तपाईँहरू पनि आउनु भएको छ तपाईँहरू पनि टेस्ट लिनु कस्तो हुन्छ भनेर तपाईँहरू पनि खानु एकदमै यो मान्छेहरूले भन्नुहुन्छ 65 रुपियाँमा कति न खाना सुरुवात गरेर आफूहरूले मिठो खाने उनीहरूलाई नमिठो दिने हुँदैन यहाँ उनीहरूले जस्तो खाना हामीहरूले हाम्रो टिम नेपालबाट जस्तो खाना खाइन्छ त्यही खाना बाहिरको व्यक्तिहरूलाई दिने त्यही कारण फाइदा त धेरै फाइदा छ नि त सबैजना दिनमा 400-500 रुपियाँ पैसा हालेर कुनै ठुलो रेस्टुरेन्टमा गएर खानाहरू खाने गरेको पाइन्छ आजभोलि 65 रुपियाँमा त राम्रो ठाउँमा गएर खाने भने 2 कप चिया पनि आउँदैन 65 रुपियाँमा अब धेरैजना निमुखाहरू हुनुहुन्छ इच्छा खान पाए नि हुन्थ्यो आफ्नो भोक मेट्न पाए नि हुन्थ्यो भन्ने धेरै व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि त राम्रो कुरा होइन र यो उहाँहरूको लागि मात्रै नभएर आजभोलि पढ्ने विद्यार्थीहरूको लागि पनि जो काठमाडौँमा रेन्टमा बसिराख्नु भएको छ भाडा तिरेर बस्नुपर्ने विद्यार्थीहरूको लागि पनि एकदमै राम्रो कुरा हो नि त सधैँ भाडा तिरी सधैँ उहाँहरूसँग पैसा हुन्छ उहाँहरूको रुममा खाना खाने कुराहरू पकाउने कुराहरू हुन्छ भन्ने हुँदैन नि त त्यो नभएको अवस्थामा 65 रुपियाँमा यहाँ आएर खाना खायो भने त उहाँहरूको आफ्नो पढ्ने समय पनि बस्ने भयो र आफ्नो पढाइलाई पनि निरन्तरता हुने भयो नि त धेरै फाइदाहरू छ निमुखाहरू असहायहरू हुन्छ कतिपय यस्तो उसमा देखिरहेको छ कि यो पहिले सुरुमा टिम बनाएर काम गर्ने बिचमा टिमभित्रै कता कता कुरा नमिलेर त्यो यस्तो क्याम्पहरू रोकिने भयो है त्यो देखिराख्नु भएको होला तर त्यस्तो चाहिँ त्यस्तो हुँदैन हुँदैन सायदै हस् थ्याङ्क यू हस् धन्यवाद